आवश्यक पूर्वाधारको थालनी गरिनेछ। 18 स्वास्थ्य संस्था प्रसुति भए बापत सुतिहरूलाई दिने पोषण खाना कार्यक्रमलाई निरन्तरता दिनेछ। 119 मातृ तथा नवजात शिशुको मृत्युदर घटाउन र घरमा शून्य प्रसुति घोषणा अभियान कार्यक्रमलाई झन टेवा पुर्याउन पुग्नका लागि आकस्मिक स्वास्थ्य उपचार कार्यक्रमलाई निरन्तरता दिनेछ। 120 क्षयरोगका जोखिमयुक्त जनसङ्ख्यामा दुर्गम बस्ती पिछडिएका वर्ग बसोबास स्थल कार्यक्रम स्वास्थ्य संस्थाबाट टाढा रहेका बस्ती तथा स्वास्थ्य सेवामा पहुँच कम भएका कारागार गुम्बा स्कुल वृद्धाश्रम औद्योगिक क्षेत्रमा सक्रिय क्षयरोग खोज पडताल कार्यक्रम सञ्चालन गरिनेछ। 121 सबै स्वास्थ्य चौकी एवं सहकारी कार्यालय सरकारी कार्यालयमा स्तनपान कक्षको स्थापना गरिनेछ। 122 विभिन्न खोप लगाए बापत खोप कार्यकर्ताहरू र गाउँघर क्लिनिक सञ्चालन गर्नलाई यातायात खर्च उपलब्ध गराइनेछ। 123 महिला स्वास्थ्य स्वयंसेविकाका लागि खरिद गरिएका किट बक्सका लागि औषधि लगायत स्वास्थ्य सामग्री खरिद गरिनेछ। 124 आधारभूत तालिम नलिएका तथा नयाँ भर्ना भएका महिला स्वास्थ्य स्वयंसेविकालाई आधारभूत तालिमको व्यवस्था गरिनेछ। 125 गम्भीर र जटिल प्रकृतिका प्रसुति हुने गर्भवती महिलालाई हस्पिटलसम्म पुर्याउनका लागि आकस्मिक प्रेषण कोषको व्यवस्थापन कार्यलाई निरन्तरता दिई समयमै ज्यान जोगाउनका लागि विशेष पहल गरिनेछ। 126 रात्रिकालीन सुत्केरी गराउने अनामीलाई प्रोत्साहन स्वरूप गाउँपालिकाबाट खाजा व्यवस्थापनलाई निरन्तरता दिनेछ। 127 गाउँपालिकाको भूमिस्तर स्वास्थ्य चौकीमा थप ल्याब सेवाको विस्तार गरिनेछ। स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई व्यवस्थापन खर्च उपलब्ध गराइनेछ। 128 गर्भवती महिलालाई निःशुल्क क्याल्सियम र फोलिक एसिड वितरण गरिनेछ। 129 महिला स्वास्थ्य स्वयंसेविकालाई सञ्चार खर्च बापत रकम उपलब्ध गराइनेछ। 23 स्वास्थ्य सम्बन्धी भएका विभिन्न दिवसहरू मनाइने र त्यसका लागि बजेट विनियोजन गरिनेछ। उत्तर प्रसुति सेवा पीएनसी होम भिजिट कार्यक्रम सञ्चालनलाई निरन्तरता दिनेछ। 132 श्वास प्रश्वास सम्बन्धी रोगका लागि अक्सिजन लिनुपर्ने र बिरामीका लागि अक्सिजन सिलिन्डर घरमै शुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 133 विपद व्यवस्थापन कोष पर्याप्त मात्रामा रकम विनियोजन गरिनेछ। मानसिक रोगको औषधि निःशुल्क वितरण गर्दै आएकोमा यो वर्ष पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछ। 134 रेडक्रस तथा अन्य संस्थाहरूसँग समन्वय र सहकार्यमा थाक्रे गाउँपालिकाभित्रका जनताको लागि निःशुल्क रगत व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाको विकास र समृद्धिका लागि विभिन्न विकास सहायता संस्थाहरूसँग साझेदारी गर्ने नीतिलाई निरन्तरता दिनेछ। विकास सहायता संस्थाहरूको सहकार्यलाई पारदर्शी बनाउँदै कार्यक्रममा दोहोरोपना कायम हुन नदिन समन्वय सहकारी र अनुगमनलाई प्रभावकारी बनाइनेछ। विकास सहायता संस्थाहरू भएको समुदाय परिचालनको अभ्यास र गाउँपालिकाको स्रोतबाट समुचित व्यवस्थापन सामाजिक रूपान्तरण महत्त्वपूर्ण योगदान पुग्ने भएकोले विकास सहायता संस्थाहरू विकास बजेटमा यसै अबबाट 20% स्रोत साझेदारी गर्ने नीति कार्यक्रमलाई अवलम्बन गरिनेछ। 136 आवासविहीनको पहिचान गरी आवास व्यवस्थापनको कार्यक्रमलाई अगाडि बढाइनेछ। 137 जनयुद्ध तथा जनआन्दोलनमा परि शहीद बेपत्ता घाइते भएका परिवारलाई मासिक जीवन निर्वाह भत्ता रु 7500 प्रदान गरिनेछ। शिक्षा आदरणीय सभाध्यक्ष महोदय शिक्षा सम्बन्धी नीतिहरू थागरे गाउँपालिकामध्ये लागू गरिएको निःशुल्क र अनिवार्य शिक्षा कार्यक्रमलाई थप गुणस्तरीय बनाउन प्रभावकारी कार्यान्वयन गरिनेछ। 139 विद्यालय शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन नियमित रूपमा अनुगमन निरीक्षण तथा सुपरिवेक्षणको व्यवस्था मिलाइनेछ। विद्यालयको शैक्षिक गुणस्तर शिक्षक नियुक्ति शुल्क निर्धारण सामाजिक उत्तरदायित्व लगायतका विषयमा शिक्षा समितिले अवस्था अनुसार स्थलगत तथा विद्युतीय माध्यमबाट आवश्यक अनुगमन तथा सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउन सकारात्मक विभेदको नीति लिई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 141 गाउँपालिका क्षेत्रभित्र एवं विद्यालय हाताभित्र छुवाछुत बाल श्रम र लैङ्गिक हिंसा एवं दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। यस्ता घटनाको रोकथाम र नियन्त्रणको लागि विद्यालयहरूमा गाउँपालिकाका मनोसामाजिक मनोविमर्शकर्ताहरूबाट परामर्श सेवा व्यवस्था गरिनेछ। एक विद्यालय मनोसामाजिक कक्षको अनिवार्य व्यवस्था गरिनेछ। 142 सबै विद्यालयमा तोकिएको मापदण्डको आधारमा बाल विकास केन्द्र सञ्चालन गरी प्रारम्भिक बाल कक्षा उमेर समूहका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 143 राज्य व्यवस्था परिवर्तनका लागि भएका जनयुद्ध जनआन्दोलन लगायतका सङ्घर्षका क्रममा अशक्त बेपत्ता सहित परिवारका छोराछोरीलाई पूर्ण छात्रवृत्ति सहितको निःशुल्क उच्च शिक्षा अध्ययनको व्यवस्था मिलाइनेछ। 144 सबै आधारभूत विद्यालयमा एक आधुनिक सुविधा सम्पन्न मल्टिमिडिया कक्षा क्लास रुमको कक्षा क्रमशः निर्धारण गरिनेछ। 145 विद्यालय दिवा खाजा व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न बढ्दो महँगीलाई ध्यानमा राखी संघीय सरकारले दिँदै आएको रकममा आवश्यक रकम थप गर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 146 प्रारम्भिक बाल विकास लेखापाल र विद्यालय कर्मचारीहरूलाई तालिम सुविधा र तलब समय सापेक्ष थप गरिनेछ। 147
बालमैत्री विद्यालय हुने मापदण्ड तोकी अनुगमन गरी मापदण्ड पूरा हुन नसकेको विद्यालयको भौतिक विकासका लागि व्यवस्था मिलाइनेछ। 148 प्रत्येक विद्यालयमा खाजा, हल तथा व्यवस्थित भान्साको व्यवस्था गरिनेछ। 149 पालिका स्तरीय शिक्षा नीति आवश्यक परिमार्जन सहित कार्यान्वयन गरिनेछ। विद्यालय बाहिर रहेका सबै बालबालिकाहरूलाई अनिवार्य रूपमा विद्यालयमा भर्ना गर्न विद्यार्थीहरूलाई प्रोत्साहनको नीति अवलम्बन गरिनेछ। 151 यसै आर्थिक वर्षभित्र स्थानीय पाठ्यक्रम निर्माणको क्रममा र अन्तिम अवस्थामा पुगिसकेको हुँदा पठन पाठन कार्यलाई सञ्चालन गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। 152 आधारभूत तह कक्षा 1 देखि 3 मा मातृभाषामा पठन पाठनको लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। साथै आधारभूत तहमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न चाहने विद्यालयका प्राथमिक तहका शिक्षकहरूलाई आवश्यक तालिमको प्रबन्ध मिलाइनेछ। 153 अतिरिक्त क्रियाकलापहरूका माध्यमद्वारा बालबालिकाहरूमा लुकेको रहेको प्रतिभालाई उजागर गर्न बाल प्रतिभा प्रस्फुटन कार्यक्रम सञ्चालन गरिनेछ। 154 शैक्षिक सत्र 2079लाई एसआइपी निर्माण वर्षको रूपमा विकास गरी सोही एसआइपीको आधारमा विद्यालयलाई सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। 155 सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकहरूको व्यवस्थापन गर्दै सक्षमताको अभिवृद्धि गर्नुको साथै शिक्षकको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग आबद्ध गरिनेछ। 156 सबै सामुदायिक विद्यालयमा कम्प्युटर र प्रिन्टरको व्यवस्थापन गर्दै गरिएकाले अब उपरान्त विद्यालयले पत्रचार गर्ने कार्यमा गर्दा इमेल मार्फत पठाइने व्यवस्था मिलाइनेछ। 157 करार शिक्षक तथा कर्मचारीको नियुक्तिलाई व्यवस्थित र मर्यादित र प्रतिस्पर्धात्मक रूपमा सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयहरूमा शिक्षक नियुक्ति गर्दा विषयगत रूपमा अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई प्राथमिकतामा राखी नियुक्ति गरिनेछ। विद्यालय तहका सम्पूर्ण परीक्षाहरू व्यवस्थित र मर्यादित रूपले सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 159 विद्यालय सरसफाई प्रतियोगितालाई निरन्तरता दिइनेछ। 160 गाउँपालिकाबाट व्यवस्थापन गरिएका शिक्षक तथा कर्मचारीको सुविधामा समय सापेक्ष सुधार गर्ने नीतिलाई अवलम्बन गरिनेछ। सभाध्यक्ष महोदय, विद्यार्थी संख्या र विद्यालय सञ्चालन तहको आधारमा प्रत्येक 2 वर्षमा दरबन्दी मिलन व्यवस्था तथा पुनर्वितरण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 162 उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने शिक्षकलाई पुरस्कार तथा सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 163 विद्यालय र समुदायका बीचमा सहयोग र सहकार्य र साझेदारी निर्माण गर्दै विद्यालय विकासका लागि हाम्रो विद्यालय राम्रो विद्यालयको रूपमा विकास गर्न सम्बन्धित निकायलाई जवाबदेही बनाइनेछ। 164 स्थानीय विशेषता, आवश्यकता र सम्भावनाको आधारमा प्राविधिक शिक्षा सञ्चालन गर्न चाहने विद्यालयलाई आवश्यक सहयोग गर्ने नीति लिइनेछ। 165 कक्षा 11 र 12 को ऐच्छिक विषयका रूपमा विज्ञान विषय पठन पाठन गर्न चाहने विद्यालय प्रोत्साहन गरिनेछ। 166 एसई उत्तीर्ण सबैलाई आधारभूत कम्प्युटर तालिम प्रदान गरिनेछ। साथै 12 कक्षा उत्तीर्ण गरेका सबै विद्यार्थीलाई उच्च तहको कम्प्युटर तालिमको व्यवस्था गरिनेछ। 167 सबै विद्यालयहरूमा आवश्यकता अनुसार बालमैत्री फर्निचरको व्यवस्था गरिनेछ। विद्यालय हप्ताभित्र सुरक्षित वातावरण पठन पाठन गर्नको लागि विद्यालय घेराबार तथा कम्पाउन्ड वाल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 168 विद्यालय दिवा खाजालाई थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 159 राष्ट्रपति रणनीतिशील प्रतियोगिता सञ्चालन गर्ने सबै विधाका विद्यालयको सहभागितालाई अनिवार्य गरिनेछ। जिल्ला स्तरीय प्रतियोगितामा पदक जित्ने विद्यार्थीलाई गाउँपालिकाबाट सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। साथै विद्यालय स्तरमा खेलकुदका कार्यक्रमलाई प्रोत्साहन गर्दै लगिनेछ। 170 गाउँपालिका क्षेत्रभित्रका युवाहरूलाई लक्षित गरी प्राविधिक तथा व्यावसायिक सिप सम्बन्धी तालिम र सञ्चालन गरी युवाहरूलाई स्वरोजगारमुखी बनाइनेछ। 171 विद्यालयमा शिक्षक विद्यार्थीको अनुपात र विषयगत आधारमा दरबन्दी मिलान तथा पुनर्वितरण गरी न्यायोचित वितरण गरिनेछ। 172 सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्रहरूका लागि निःशुल्क सेनिटरी प्याड वितरण र प्रयोग भएका प्याडहरू नष्ट गर्ने कार्यक्रमलाई प्रविधि मैत्री रूपमा सञ्चालन गरेर व्यवस्थापन गरिनेछ। 173 गाउँपालिकाका सञ्चालित विद्यालयहरूमा कार्यरत महिला शिक्षक सुत्केरी भएको अवस्थामा निजको स्थानमा सट्टा वैकल्पिक शिक्षकको व्यवस्था गरिएको छ, जसका कारण लामो समय विद्यालय पठन पाठन अवरुद्ध भई हुने शैक्षिक क्षेत्र न्यूनीकरण गर्न टेवा पुग्ने अपेक्षा गरिएको छ। 174 सबै सामुदायिक विद्यालयहरू प्रचलित ऐन नियमावली अनुरूपको योग्यतम प्रधान अध्यापक नियुक्ति गर्ने व्यवस्था मिलाइनेछ। 175 गाउँपालिका क्षेत्रभित्र सञ्चालित माध्यमिक विद्यालयहरूले विद्यार्थीको सहज आवत जावतलाई मध्यनजर गरी बस सञ्चालन गर्न चाहेमा सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 176 गाउँपालिकाका क्षेत्रभित्र रहेका प्रत्येक विद्यालयहरूमा लागू औषध, दुर्व्यसनी, बाल विवाह, बहुविवाह विरुद्ध हप्तामा एक पटक डकुमेन्ट्री तथा सिकाइ कक्षा मार्फत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै यस अभियानलाई प्रभावकारी बनाउन फ्लेक्स, ब्रोसर, सडक नाटक लगायतका रेडियो टेलिभिजन कार्यक्रमहरू सञ्चालन गरिनेछ।
177 विद्यालयमा नैतिक शिक्षामा जोड दिने नीति अवलम्बन गरिनेछ। विद्यार्थीहरूलाई अनुशासित र नैतिक शिक्षा प्रदान गर्ने नीतिलाई प्रोत्साहित गर्नेछ। एक विद्यालय एक खेल मैदान व्यवस्था गर्दै जाने नीतिलाई निरन्तरता दिनेछ। 179 गाउँपालिका क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययन अध्यापन गर्ने गराउने विद्यार्थी तथा शिक्षकहरूको प्रतिभाको पहिचान गरी थप प्रोत्साहन तथा सम्मान गर्ने नीतिलाई निरन्तरता दिनेछ। 180 सामुदायिक विद्यालय गुणस्तर अभिवृद्धि र प्रोत्साहनका लागि आधारभूत माध्यमिक तहको परीक्षा उत्कृष्ट नतिजा ल्याउने कम्तीमा 2 वटा विद्यालयलाई गाउँपालिकाबाट उत्कृष्ट शिक्षा पुरस्कार प्रदान गरिनेछ। 181 यस गाउँपालिकाभित्रका सामुदायिक विद्यालयका आबि र माविका तहका स्वीकृत दरबन्दीमा कार्यरत शिक्षकलाई ऐन नियमावलीले निर्दिष्ट गरे बमोजिम सर्व गर्ने नीतिलाई निरन्तरता दिनेछ। 182 विद्यार्थीलाई विभिन्न कारणले पर्ने मनोसामाजिक समस्यालाई समाधान गर्न गाउँपालिका विद्यालयका कक्षा 5 माथिका प्रत्येक विद्यालयमा हप्तामा 1 घण्टी मनोसामाजिक मनोविमर्श कक्षा सञ्चालन गरिनेछ। 183 शिक्षक सिकाइ क्रियाकलाप प्रभावकारी बनाउन शिक्षकहरूमा रहेको ज्ञान सिप क्षमताको अन्तरलाई परिपूर्ति गर्न शिक्षकहरूलाई तालिमको आवश्यकताको पहिचान गरी आवश्यक पर्ने तालिमको व्यवस्थापन गरिनेछ। सबै विद्यालयमा विद्युतीय हाजिरीको अनिवार्य व्यवस्था गरिनेछ। साथै सबै माध्यमिक विद्यालयमा सीसीटीभी जडान गरिनेछ। 185 गाउँपालिका आवश्यकता र प्राविधिक शिक्षालाई जोड दिनका लागि कम्तीमा 2 वटा विद्यालयमा कृषि तथा भेटनेरी शिक्षालाई अनिवार्य गरिनेछ। साथै प्राविधिक शिक्षालाई थप प्रभावकारी बनाउने 1 मावि 1 प्रविधि कार्यक्रम सञ्चालन गरिनेछ। 186 गाउँपालिका वडा नम्बर 8 को गणेश चौरमा मदन भण्डारी महाविद्यालय निर्माण कार्य सुरुवात भएकोमा उक्त महाविद्यालय कृषि र उद्योगको लागि पठन पाठन गर्ने अनुसन्धान गर्ने केन्द्रको रूपमा विकास गरिनेछ। 187 हरेक शुक्रबार विद्यालयले विद्यार्थीका लागि अनिवार्य आन्तरिक क्रियाकलापहरू गर्नुपर्नेछ, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्नेछ र शैक्षिक सत्रको अन्त्यमा विद्यालय बीचको अतिरिक्त क्रियाकलापको प्रतिस्पर्धा गराई विद्यालय र विद्यार्थीलाई पुरस्कृत गरिनेछ। 188 गाउँपालिकाका विद्यालयहरूमा रेड क्रस कार्यक्रम र स्काउट कार्यक्रमलाई कक्षा 5 भन्दा माथि सञ्चालित कार्यक्रममा अनिवार्य र व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। 189 विभिन्न क्षेत्रमा विद्यार्थीलाई आकर्षित गर्ने र प्रतिभावान विद्यार्थीको प्रतिभा पहिचान तथा प्रशंसा गरी प्रतिभावान विद्यार्थीलाई सिकाइको अवसर प्रदान गर्न नृत्य र सङ्गीतको शिक्षक व्यवस्था गरी सबै विद्यालयमा महिनाको 1 दिन प्रशिक्षण गर्ने व्यवस्था मिलाइनेछ। 190 किशोर किशोरी अवस्थामा आउने शारीरिक तथा मानसिक परिवर्तनलाई जानकारी गराउने र उक्त अवस्थाका किशोर किशोरीलाई सही बाटोतर्फ मार्गदर्शन गर्न प्रत्येक माध्यमिक विद्यालयमा किशोर किशोरी शिक्षा सञ्चालन गरिनेछ। 191 नेपालको संविधान र कानुनको बारेमा विद्यार्थीलाई जानकारी गराउन विद्यालयमा छुट्टै कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 192 गाउँपालिकाभित्र गुणस्तरीय उच्च शिक्षाको व्यवस्था गर्न सिमले महाकाली बहुमुखी क्याम्पस सिमलेको व्यवस्थापन र शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। एक विद्यार्थी एक उद्यम कार्यक्रम मार्फत सिपमूलक तालिम सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सभाध्यक्ष महोदय, महिला बालबालिका तथा समावेशी सम्बन्धी नीति 193 हाम्रो भविष्यको पहिचान र आधार बालबालिका अधिकार सहितको समग्र विकास भन्ने नाराका साथ यस ठाङ्ग्रे गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्न बाल श्रम उन्मूलन तथा बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका निर्माणका लागि बाल विकास संरक्षण सघाउ पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। यस वर्षको गाउँपालिकालाई बाल श्रम मुक्त गाउँपालिका घोषणा गर्ने कार्यक्रम अगाडि बढाइनेछ। 194 गाउँपालिकाभित्र रहेका अति विपन्न घर परिवारलाई स्वरोजगार एवं आय आर्जनको कार्यक्रम मार्फत गरिब निवारण गर्ने नीतिलाई लिइनेछ। यसका लागि विपन्नसँग अध्यक्ष कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। 195 विभिन्न जनआन्दोलन तथा दङ्गाका क्रममा बेपत्ता पारिएका तथा शहीदका परिवारलाई जीवनयापनमा सहयोग गर्न मासिक रूपमा आर्थिक सहयोग उपलब्ध गराइनेछ। गाउँपालिका क्षेत्रभित्रका महिला, अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका र पिछाडिका वर्गको सशक्तिकरण विशेष जोड दिएको छ। मैले भने विभिन्न जनआन्दोलन र द्वन्द्वक्रममा बेपत्ता पारिएका वा शहीदहरू परिवारको जीवनयापन सहयोग गर्ने मासिक रूपमा आर्थिक सहयोग योभन्दा पढानी पढिसके र मासिक 7500 दिने व्यवस्था यो आर्थिक वर्षबाट प्रारम्भ गरिनेछ र व्यवस्थित गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका र पिछाडिका वर्गको सशक्तिकरणमा विशेष जोड दिइनेछ। गाउँ गाउँमा सिंहदरबार, घर घरमा स्थानीय सरकारको नारासहित गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण महिलाहरूलाई सहभागिता नेतृत्व मार्फत सामुदायिक विकास तथा समय विकासका लागि सफलतापूर्वक सञ्चालन भएका महिला सशक्तिकरण संस्थाका विकास परियोजना प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। महिला, दलित, सीमान्तकृत लक्षित समुदाय तथा अन्य घरेलु हिंसाबाट पीडित महिलाहरू लक्षित गरी उनीहरूको जीवनस्तर उकास्ने गरी आर्थिक सशक्तिकरण हुने गरी विभिन्न सिपमूलक तालिम एवं बिउबुजी सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। 198 समाजमा विद्यमान रहेका हानिकारक अभ्यासहरू, कुरीतिहरू र कुसंस्कृति जस्तै बाल विवाह, बहुविवाह अन्त्य गर्दै बाल हिंसा, लैङ्गिक हिंसा मुक्त गाउँपालिका घोषणा गर्न विभिन्न सचेतनामूलक कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। 199 अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनलाई सहज बनाउन उनीहरूलाई आवश्यक पर्ने सहायता सामग्री व्यवस्थापन गर्न र उनीहरूलाई व्यावसायिक सिप सिकाइ र आत्मनिर्भरतर्फ उन्मुख गर्न आवश्यक
कार्यक्रम सञ्चालन गर्नेछ। 200 अपाङ्गता भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिकका भलाइ तथा हितका लागि आर्थिक जीविकोपार्जन, सामाजिक शैक्षिक आदि सहयोग पुर्याउने हेतुले गाउँपालिकाले छुट्टै सहयोग कोषको स्थापनासँगै आवश्यक कार्यविधि निर्माण गरी कार्यान्वयनमा जोड दिनेछ। 201 अपाङ्गता भएका व्यक्तिलाई सेवामा विशेष प्राथमिकता दिई सिफारिस लगायत सेवा सुविधा निःशुल्क उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। 202 मानसिक समस्याका कारण सडकमा नारकीय जीवन बिताउन बाध्य पारिएका सडक मानवहरूको उद्धार, उपचार, पुनर्स्थापना एवं पारिवारिक पुनर्मिलनका लागि हाम्रो मानव सेवा घर मार्फत सेवा सञ्चालन गरी सिङ्गो धादिङ जिल्लालाई नै सडक मानव मुक्त जिल्ला घोषणा गरेर योगदान गरिनेछ। 203 गाउँपालिका क्षेत्रमा हुने घरेलु हिंसा तथा लैङ्गिक हिंसालाई निरुत्साहित गर्न जोड दिइनेछ। घरेलु हिंसा तथा जोखिममा परेका महिला तथा बालबालिकाहरूलाई सञ्चालित सुरक्षित आवास गृह आफ्नै भवनमा थप व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। 204 विकासमा महिला र समृद्धिमा पहिला भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाबाट सञ्चालन गर्ने विकास निर्माणका कार्यहरूलाई महिलाहरूको नेतृत्व वृद्धि गर्ने नीतिलाई अवलम्बन गरिनेछ। वडा स्तरमा उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने योजनामा कम्तीमा 1/3 योजनामा महिला नेतृत्व सञ्चालन नीति अवलम्बन गरिनेछ। प्रत्येक योजनामा 50% महिला उपभोक्ता समितिमा अनिवार्य राखिने व्यवस्था कडाइका साथ लागू गरिनेछ। 205 गाउँपालिकाको न्यायिक समितिका सदस्यहरू तथा मेलमिलापकर्ताहरू, मनोसामाजिक विमर्शकर्ताहरू क्षमता अभिवृद्धि गर्ने कार्यमा सञ्चालन गरिनेछ। समुदायमा हुने विवाद समाधान गर्न मेलमिलाप गर्ने नीति अवलम्बन गरिनेछ। वडा स्तरीय मेलमिलाप केन्द्र तथा मेलमिलापकर्ताहरूको सूचीकृत गरी व्यवस्थापन गरिनेछ। न्यायिक समितिलाई थप प्रभावकारी र व्यवस्थित बनाइनेछ। 206 लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्न सम्बन्धित संस्थाहरूको समन्वय गरी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 207 अखाद्य वस्तुहरूको मिसावट गरी घरेलु मादक पदार्थ उत्पादन गर्ने कार्यलाई निरुत्साहित गरी वैकल्पिक आय आर्जन पेसामा प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 208 गाउँपालिकामा बसोबास गर्दै आइरहेका तथा बसोबास विस्तार भइरहेको मुस्लिम समुदायलाई आवश्यक योजना बनाई सामाजिकीकरण साथै विकास प्रक्रियामा सहभागी बनाउने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 209 समाजमा पछाडि पारिएका राई, पर्जा, बादी लगायतका अन्य अल्पसङ्ख्यक समुदायका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 210 महिला विरुद्ध हुने सबै खालको हिंसा निर्मूल गर्ने कार्यक्रमहरू सञ्चालन गरी समुदायमा सचेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ। 211 लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, स्वच्छ महिनावारी, किशोरी दिवस, बाल दिवस, मानवाधिकार दिवस लगायत दिवसका अवसर विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। 212 लैङ्गिक समानता र सामाजिक न्याय, सामाजिक समावेशीकरण, लैङ्गिक उत्तरदायी बजेट र जेन्डर अडिट लगायतका नीति तथा कार्यक्रमहरूलाई सङ्घ, प्रदेश र विकास सहायता सङ्घ संस्थाहरूको समेतको सहकार्यमा प्रभावकारी कार्यान्वयन गरिनेछ। सभाध्यक्ष महोदय, खानेपानी तथा सरसफाइ सम्बन्धी नीति नेपालकै नमुनाको रूपमा पहिलो पटक गठन भएको खानेपानी सरसफाइ तथा स्वच्छता बोर्डलाई निर्देशिका बमोजिम कार्य गर्नका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। सो बोर्ड मार्फत गाउँपालिका क्षेत्रका खानेपानी सरसफाइ तथा स्वच्छता सेवालाई नियमित, व्यवस्थित, गुणस्तरयुक्त र सुलभ बनाई ठाकरेवासीलाई भरपर्दो सेवा प्रदान गरिनेछ। 214 पालिकाभित्र हाल 80% घरधुरीमा एक घर एक धारा कार्यक्रम सम्पन्न भएकोमा खानेपानी पुगेका सबै घरधुरीमा खानेपानीको जाँच गरी स्वच्छ खानेपानी ग्यारेन्टी गरिनेछ। साथै एक घर एक धाराको पहुँच नपुगेको सबै घरधुरीमा मिटर जडान सहित खानेपानी व्यवस्थित गर्ने कार्य गरिनेछ। 215 गाउँपालिका क्षेत्रभित्र नदीजन्य पदार्थ जस्तै ढुङ्गा, गिटी, बालुवाको आकलन गरी निर्दिष्ट क्षेत्रहरूमा त्यस्ता बालुवा उत्खनन, सङ्कलन, प्रशोधन, ओसार पसार र बिक्री वितरणलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। 216 खानेपानी र सरसफाइलाई का लागि आवश्यक पर्ने पूर्वाधार तयार गरी विद्यालय, आम सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका माध्यमबाट आम जनतामा सचेतना अभिवृद्धि गरी पूर्ण सरसफाइ कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। 217 जैविक विविधताको संरक्षण गर्न र हाल भइरहेको खानेपानीका स्रोतहरू सुक्दै गएकाले प्रत्येक वडामा कम्तीमा एक-एकवटा परम्परागत पोखरी निर्माण गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। 218 वातावरण मैत्री गाउँपालिका निर्माणका लागि फोहोर मैला व्यवस्थापन गर्न डम्पिङ साइट निर्माण कार्य अगाडि बढाइने साथै सार्वजनिक निजी साझेदारीमा सार्वजनिक स्थल सरसफाइ, बाटो सरसफाइ, प्लास्टिकजन्य वस्तुको प्रयोगमा न्यूनीकरण तथा निषेध गर्न सहकार्य, समन्वय र पारस्परिक सहयोगका आधारमा कार्यक्रम सञ्चालन गरिनेछ। 219 खाना पकाउने ग्यासको परनिर्भरताको अन्त्य गर्दै आयात प्रतिस्थापनमा योगदान गर्न गोबर ग्यास प्लान्ट निर्माणमा नेपाल सरकारले दिँदै आएको अनुदान सहयोगमा पालिकाको तर्फबाट थप 20% अनुदान एवं प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। साथै पालिकाभित्र निर्माणका क्रममा रहेका कार्यपालिका भवनहरूमा समेत गोबर ग्यास प्लान्ट जडान गरी नमुना प्रदर्शन गरिनेछ। सभाध्यक्ष महोदय, पूर्वाधार विकास, भवन तथा शहरी विकास सम्बन्धी नीति गाउँपालिकाभित्रका मुख्य सडकहरूमा कालोपत्रे तथा स्तर उन्नति गर्ने कार्यलाई तीव्रताका साथ निरन्तरता दिइनेछ। 221 सडकको कारणले हुने भूस्खलनलाई कम गर्न बायो इन्जिनियरिङ प्रविधिलाई जोड दिइनेछ। 222
भवन तथा शहरीकरणलाई व्यवस्थित गर्न, प्रकोप प्रतिरोधी संरचना निर्माण गरी जोखिम न्यूनीकरण गर्न भवन आचार संहिता निर्माण गरी कार्यान्वयन गरिनेछ र नयाँ बन्ने निजी, सामुदायिक र सहकारी भवन सरकारी भवन निर्माण गर्दा नक्सा पास अनिवार्य गरिनेछ। 223 सडक सञ्जाल निर्माण गर्दा यातायातलाई आर्थिक प्रणालीसँग आबद्ध गरी पूर्वाधार र आर्थिक विकासलाई सँगसँगै लैजाने लागि कृषि उत्पादन र बजारीकरणलाई प्राथमिकतामा राखी सडकको विकास र विस्तार गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। 224 विकास निर्माण कार्यलाई दिगो र गुणस्तर योजना तथा कार्यक्रमको नियमित अनुगमन गर्ने, कम्तीमा 2 पटक अनुगमन गरी सोको प्रतिवेदन तयार गर्ने, समुदायबाट नै अनुगमन गर्ने संयन्त्र तयार गरी अनुगमन समितिको कार्यलाई अझ प्रभावकारी बनाउने साथै विकास निर्माणको गुणस्तर मापनका निमित्त सरकारवालाहरूसँग समन्वय गरी प्रयोगशाला स्थापना गरिनेछ। 225 विद्यालय, सामुदायिक भवन र सरकारी भवन निर्माण गर्दा निर्माण हुने संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक मैत्री र वातावरण मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। 226 उपभोक्ता समिति मार्फत निर्माण सम्पन्न भएका आयोजनाहरू नियमअनुसार उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने नीति अवलम्बन गरिनेछ। हस्तान्तरित योजनाको सम्पूर्ण मर्मत सम्हारका लागि उपभोक्ता समिति दर्ता गरी समितिलाई नै जिम्मेवार बनाइने नीतिलाई निरन्तरता दिइनेछ। 227 आयोजनाको प्रभावकारी कार्यान्वयनका लागि बोधपत्र ठेक्का प्रक्रिया मार्फत सञ्चालन गर्ने आयोजनाहरू सम्बन्धित वडा अध्यक्षको रोभरमा आयोजना समन्वय समिति निर्माण गरी आयोजना कार्यान्वयनमा ल्याइनेछ। 228 गाउँपालिकाको सबै वडाहरूमा ठूला आयोजनाहरू सडक, खानेपानी, सिंचाई एवं अन्य पूर्वाधार निर्माणमा डिपिआर निर्माण गरी व्यवस्थित रूपमा कार्यक्रम सञ्चालन गर्नेछ। 229 गाउँपालिकाबाट गरिने खरिद लगायत कार्यहरूलाई इबिडिङ मार्फत गरिनेछ। 230 प्रविधिको प्रयोग बढेसँगै यस गाउँपालिकालाई पनि प्रविधि मैत्री बनाउन गाउँपालिकाका मुख्य भौतिक संरचनाहरूको डिजिटल नक्साङ्कनको कार्य प्रारम्भ गरिनेछ। सडक अभिलेखीकरणको कार्यलाई GIS भौगोलिक सूचना प्रणालीसँग आबद्ध गरी अगाडि बढाइनेछ। 231 व्यवस्थित तथा योजनाबद्ध शहरी विकासलाई प्रोत्साहित गर्ने नीति लिइनेछ र सार्वजनिक जग्गाको लागत सङ्कलन गरी संरक्षण गर्ने नीतिलाई अवलम्बन गरिनेछ। 232 पूर्वाधार सम्बन्धी चेकलिस्टहरू तयार गरी तथा प्रविधि मैत्री अनुगमन एप्लिकेसन औजार जस्तै सोलिस्टिक MIMS को प्रयोग मार्फत अनुगमन कार्यलाई अझ बढी प्रभावकारी र पारदर्शी बनाइनेछ। 233 प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सफल कार्यान्वयनका लागि सामग्री खरिद तथा अन्य प्रयोजनका लागि समपूरक कोषको व्यवस्थापन गरिनेछ। 234 उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने आयोजनाहरू तथा कार्यक्रमलाई प्रभावकारी र गुणस्तरीय बनाई पारदर्शिता र जवाफदेही बनाउन उपभोक्ता समितिलाई तालिम प्रदान गरिनेछ। साथै आयोजना तथा कार्यक्रम सम्झौता लगायतका कामहरू अनलाइन योजना सफ्टवेयर प्रणालीबाट गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। 235 पूर्वाधार योजना कार्यान्वयनको समयमा कार्यान्वयन समयमा सम्पन्न गर्न, योजनाको कार्यान्वयन र अनुगमनलाई सहज र सरल बनाउन योजना कार्यान्वयनको कार्यतालिका तयार गरी कार्यान्वयन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 236 आगामी आर्थिक वर्षभित्र वृद्धाश्रम, हाम्रो मानव सेवागार, क्रियापत्रिक भवन निर्माण कार्य सम्पन्न गरिनेछ। साथै लिखित दोकानमा पक्की पुल निर्माण कार्य शुभारम्भ गरिनेछ। 237 महादेवी सीमा कवडा हल तथा थाग्रे 10 मा गाउँपालिका स्तरीय खेल मैदान निर्माण गरिनेछ। 238 गाउँपालिकाबाट सञ्चालित सबै योजनाको सार्वजनिक सुनवाई अनिवार्य रूपमा गराइनेछ र प्रत्येक वडामा गाउँपालिका स्तरीय चौमासिक सार्वजनिक सुनवाई गरिनेछ। पालिका तथा वडामा सम्पन्न भएका योजना तथा कार्यको बुलेटिन मार्फत सार्वजनिक गरिनेछ। सभासद महोदय, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ वन वातावरण तथा विपद व्यवस्थापन नीति 239 हरियाली सबैका लागि सधैँका लागि ग्रिनरी फर युवर फर अल अभियान मार्फत गाउँपालिकाका काम मुख्य बजारहरू हरित सहरको रूपमा विकास गरिनेछ। 240 एक मुख र 3 रुख सहित घर बगैँचा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 241 फोहोर मैला सङ्कलन, पुनः उपयोग, प्रशोधन र विसर्जन गरी सफा गाउँ सहर निर्माण नीति अवलम्बन गरिनेछ। 242 वातावरण स्वच्छता कायम गर्न सडक किनारा, विद्यालय, औद्योगिक करिडोर, नदी तटीय क्षेत्रमा हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। 243 भू संरक्षण एवं पहिरो नियन्त्रणका लागि वृक्षारोपण कार्यक्रम एवं रोकथामको विधि अवलम्बन गर्ने नीति दिइनेछ। 244 वन संरक्षण व्यवस्थापन, दिगो उपभोग र स्वच्छ वातावरणका लागि समुदायमा आधारित वन व्यवस्थापन प्रणालीलाई अझै सुदृढीकरण गरिनेछ। जैविक विविधताको संरक्षण, वातावरणीय सेवा र जीविकोपार्जन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 245 विपदमा हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको व्यवस्थापन गरिनेछ। 246 उच्च जोखिममा रहेका क्षेत्र पछि समुदायमा आधारित विपद जोखिम व्यवस्थापन कार्यक्रम सञ्चालन गरी समुदायको विपद उत्थानशीलता अभिवृद्धि गरिनेछ।
247 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निजी क्षेत्रको संलग्नता तथा सङ्घ प्रदेश र गैर सरकारी सङ्घ संस्थाहरूसँगको सहयोगको कार्यलाई गरी नीतिलाई अवलम्बन गरिनेछ। 248 बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट जोखिममा रहेको बस्ती घर वा संरचनाको पहिचान गरी त्यस्ता बस्ती घर वा संरचनालाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिनेछ। 249 प्रकोपबाट प्रभावित भएका परिवार र व्यक्तिलाई राहत र उद्धार र पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 50 विपद पूर्व तयारी तथा प्रतिकार योजना जोखिम न्यूनीकरण कार्ययोजना तयार गरी लागू गरिएको छ। साथै विपद उद्धारकर्ताको लगत सङ्कलन र तालिमको व्यवस्थापन गरिनेछ। 251 विपदलाई व्यवस्थापन गर्नका लागि विपद व्यवस्थापन कोष सञ्चालन गरी उक्त कोषमा पर्याप्त बजेट विनियोजन गरिनेछ। 252 गाउँपालिका स्तरीय विपद व्यवस्थापन केन्द्र स्थापना गरिनेछ। सो केन्द्रका लागि जनशक्ति उपकरणको व्यवस्था गर्ने र विपदको समयमा द्रुत प्रणालीद्वारा राहत वितरण प्रणालीलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। 253 गाउँपालिका भित्रका उद्योग तथा नदी किनारामा काम गर्ने मजदुरहरूको पहिचान सुरक्षा र समृद्धिको विशेष योजना बनाई कार्यान्वयन गरिनेछ। 254 विपद तथा महामारी महामारीलाई सबैको सहभागिता र सक्रियतामा व्यवस्थापन गर्न गाउँपालिका स्तरीय स्वयंसेवक बैंकको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। विगतमा कोभिड महामारी रोकथाममा अवलम्बन गरिएका यी अवधारणाहरूलाई अन्य विपद एवं महामारी नियन्त्रणमा पनि समय सापेक्ष लागू गरिनेछ। 255 भोछे रोक्न र वातावरण संरक्षण गर्न गाउँपालिका स्तरीय नर्सरी निर्माण गरी भूगोल अनुसारको बिरुवा उत्पादन गरी वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, सुशासन संस्थागत विकासतर्फ संस्थागत विकास, सेवा प्रवाह, सूचना प्रविधि र सुशासन सम्बन्धी नीति। 256 गाउँपालिकाको कार्यालयभित्र रहेको सूचना केन्द्रको सुदृढीकरण गरी गाउँपालिकावासीलाई सूचनाको पहुँचमा अभिवृद्धि गरिनेछ। 257 सबै वडा कार्यालयहरूबाट प्रवाह गर्ने सेवालाई थप सूचना प्रविधि मैत्री बनाई कागजविहीन प्रशासन कार्यान्वयन गरिनेछ। गाउँपालिका र वडा कार्यालयबाट प्रवाह गर्ने सेवालाई थप प्रभावकारी, चुस्त र पारदर्शी बनाइनेछ। 258 नागरिक बडापत्र प्रति सम्पूर्ण सेवाग्राही र कर्मचारी ज्ञान अभिवृद्धि गरी सोको व्यावहारिक प्रयोग गर्ने साथै क्षतिपूर्ति सहित नागरिक बडापत्रको व्यावहारिक कार्यान्वयन गरिनेछ। 259 गाउँ कार्यपालिकाको कार्यालयमा कार्यरत शाखा प्रमुख, वडा कार्यालय, स्वास्थ्य संस्था प्रमुखसँग कार्य सम्पादन सम्झौता गरी आर्थिक वर्षको अन्त्यमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत र सम्मान गरिनेछ। 260 गाउँपालिकाको सेवा प्रवाहको सम्बन्धमा उजुरी र गुनासो सुनवाई संयन्त्रलाई थप प्रभावकारी बनाइनेछ। 261 गाउँपालिकाले सम्पन्न गरिसकेका संस्थागत स्वमूल्याङ्कन तथा लैङ्गिक समानता र सामाजिक समावेशीकरण परीक्षण पश्चात तयार गरिएको कार्ययोजनालाई प्रभावकारी कार्यान्वयन गर्दै लैजाने नीति ल्याइनेछ। 262 गाउँपालिकाको सेवा प्रवाहको गुणस्तरलाई थप प्रभावकारी बनाउन सो बारेमा समीक्षा गर्न कार्यपालिका शाखा प्रमुख तथा वडा सचिवहरूको त्रैमासिक प्रगति समीक्षा बैठक सञ्चालन गरिनेछ। 263 गाउँपालिका तथा वडाको काम कारबाहीलाई अझ बढी प्रभावकारी व्यवस्थित बनाउन अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सूचकमा आधारित बनाई संस्थागत गर्ने प्रभावकारी रूपमा लागू गरिनेछ। 264 गाउँपालिकाको पारदर्शिता एवं सुशासनका लागि गाउँपालिकाका आम्दानी तथा खर्चलाई सार्वजनिकीकरण गर्ने कार्यलाई निरन्तरता दिनुका साथै गाउँपालिका विकास निर्माण कार्यलाई पारदर्शिता एवं कायम गर्न योजना स्थलमा नै सार्वजनिक सुनवाई र सामाजिक परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। 265 गाउँपालिकाले सम्पादन गरेका कार्यको सम्बन्धमा चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्ने सेवा प्रवाहलाई सहज बनाउन प्रत्येक वडामा एकीकृत घुम्ती सेवा सञ्चालन गरिनेछ। 266 आम नागरिकलाई सूचनामा सहज पहुँच सिर्जना गर्न गाउँपालिकाको सम्पूर्ण विषयका सूचनाहरू गाउँपालिकाको वेबसाइटमा अद्यावधि गरिनेछ। 267 गाउँपालिकाको विकास निर्माणका कार्यलाई समावेशी, पारदर्शी, उत्तरदायी र जनसहभागितामूलक बनाइनेछ। 268 हालसम्म फर्चेट नभएको बेरुजु रकम पेशकी फर्चेट कार्यलाई प्रभावकारी रूपमा न्यूनीकरण गर्न पहल गरिनेछ। 269 आगामी आर्थिक वर्षभित्र गाउँपालिका भवन निर्माण सम्पन्न भई आफ्नै भवनमा कार्य सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साथै विषयगत शाखाको सुदृढीकरण र कार्य सम्पादनलाई प्रभावकारी बनाइनेछ। 270 फर्स्ट कम फर्स्ट सर्भिसको सिद्धान्त अनुसार सेवा प्रवाहमा हुने असन्तुष्टिलाई हटाउन टोकन प्रणाली लागू गरिनेछ। 271 गाउँपालिकाको कार्यालय सूचना प्रविधि मैत्री बनाइनेछ। साथै गाउँपालिकाको निश्चित क्षेत्रलाई फ्री वाइफाई जोन बनाउन आवश्यक कार्य थालनी गरिनेछ। गाउँपालिका र वरपरका क्षेत्र सबै माध्यमिक विद्यालय, वडा कार्यालय र स्वास्थ्य संस्थामा सीसीटीभी जडानलाई कार्यलाई प्रारम्भ गरिनेछ। 272 कार्यालयलाई सेवाग्राही मैत्री बनाउन सेवाग्राही प्रतीक्षालय, सहायता कक्ष, स्तनपान कक्ष, सोधपुछ कक्षको व्यवस्था मिलाइनेछ। 273 कर्मचारी एवं पदाधिकारीको क्षमता विकासका लागि तालिम, अध्ययन, अवलोकन, भ्रमणको व्यवस्था मिलाइनेछ। साथै कर्मचारीहरूको मनोबल उच्च बनाई कार्य सम्पादनमा प्रभावकारिता अभिवृद्धि गर्न विगतदेखि दिँदै आएको प्रोत्साहन भत्ता, फिल्ड भत्तालाई कार्यविधि मार्फत नियमित गर्दै निरन्तरता दिइनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ। 274
व्यक्तिगत घटना दर्तालाई अभियानको रूपमा सञ्चालन गर्न घटना दर्ता शिविर सञ्चालन गरिनेछ। 75 सरकारी तथा गैर सरकारी संस्थाबाट सञ्चालन गर्ने योजना तथा आयोजनाहरूको अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र वस्तुपरक बनाइनेछ। 276 गैर सरकारी सङ्घ संस्थाहरूबाट सञ्चालन गर्ने सबै प्रकारका सहयोग तथा सेवाहरूलाई गाउँपालिकाको एकद्वार प्रणाली मार्फत सञ्चालन गरी व्यवस्थित बनाइनेछ। गैर सरकारी संस्थालाई नियमित र नियमन गरी कार्यक्षेत्रको दोहोरोपनाको अन्त्य गराइनेछ। 277 उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाको वर्गीकरण गरी प्रत्येक निर्वाचित वडा प्रतिनिधिहरूलाई जिम्मेवारी बाँडफाँड गरी योजना सञ्चालन र सम्पन्नताको समय सीमा निर्धारण गरी जिम्मेवारी बनाउने कार्यलाई निरन्तरता दिइनेछ। 278 पत्रकारिता क्षेत्रको प्रवर्धन एवं विकासका लागि पत्रकार महासङ्घ लगायत सञ्चारसँग सम्बद्ध निकायको क्षमता अभिवृद्धि गर्न तथा उत्कृष्ट समाचार सम्प्रेषण गर्ने सञ्चारकर्मीहरूलाई सम्मान एवं प्रोत्साहन गर्नेका आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकको सूचनाको हक प्रदान गर्न सञ्चार क्षेत्रसँग समन्वय गरी सञ्चार मैत्री कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। 279 यस गाउँपालिकाको सुशासन र सेवा प्रवाहका सम्बन्धमा जिज्ञासा गुनासा सुनवाईको लागि गर्नका लागि सञ्चार माध्यम मार्फत समृद्धिका लागि सहयात्रा जनतासँग अध्यक्ष न्यायिक आवाज लगायतका कार्यक्रमलाई निरन्तरता दिइनेछ। 280 बालबालिका किशोर किशोरी युवा ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको विशेष प्रतिभा संरक्षण र विकास गर्दै सामाजिक रूपान्तरणमा योगदान गरेर संरचना सञ्चार क्षेत्रसँग सहकार्य गरिनेछ। 281 गाउँपालिकामा भए गरेका असल अभ्यासको दस्तावेजीकरण र प्रचार प्रसारका लागि विभिन्न श्रव्य दृश्य सामग्रीको उत्पादन र वितरण गर्ने कार्यको निरन्तरता दिइनेछ। आदरणीय सभाध्यक्ष महोदय, अन्त्यमा यो नीति तथा कार्यक्रम थाँक्रे गाउँपालिका विकासको मार्गचित्र र थाँक्रेवासीको माग र आवश्यकता प्रतिफल हो। यसलाई तयार गर्दा मैले राजनीतिक दल, कार्यपालिकाका सदस्य, स्वयंसेवक राष्ट्रसेवा कर्मचारी, बुद्धिजीवी, शिक्षक, समाजसेवी, विकास आधार सङ्घ संस्था लगायत सबै क्षेत्रको सरसल्लाह सुझावलाई समेट्ने प्रयास गरेको छु। नीति तथा कार्यक्रमको तर्जुमा गर्ने क्रममा अमूल्य सुझाव दिई सहयोग गर्नुहुने सम्पूर्ण सरकारवाला पक्षहरू एवं गाउँपालिकावासीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रस्तावित नीति तथा कार्यक्रम सफल कार्यान्वयनको लागि रोजगारी सृजना हुने, कृषि, उद्योग र सामाजिक विकासको माध्यमबाट सबै थाँक्रेवासीको समुन्नति हुने तथा सामाजिक, आर्थिक, भौतिक, सांस्कृतिक लगायत सर्वाङ्गीण पक्षको विकास भई समृद्ध थाँक्रे र सुखी थाँक्रेवासीको हाम्रो लक्ष्य पूरा हुने अपेक्षा राखेको छु। तसर्थ नीति कार्यक्रमको सफल कार्यान्वयन गर्नका लागि सम्पूर्ण गाउँसभा सदस्यहरू, सबै राजनीतिक दल, कर्मचारीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, उद्योग व्यवसायी, गैर सरकारी संस्था, सङ्घ संस्था, निजी क्षेत्र र सम्पूर्ण थाँक्रेवासी जनताको साथ र सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद। सम्मानित सभामा मैले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को यो वार्षिक नीति तथा कार्यक्रम यो सभा समक्ष निर्णयार्थ प्रस्तुत गरिदिनु हुनका लागि यस सभाका सभाध्यक्ष, गाउँपालिकाका आदरणीय उपाध्यक्षलाई यो सभामा निर्णयार्थ प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भर्खरै अध्यक्षज्यूबाट यो सम्मानित सभामा प्रस्तुत गर्नुभएको अब 2079-80 को नीति तथा कार्यक्रम निर्णयार्थ यो सम्मानित सभामा पेश गर्दछु। यसको पक्षमा हुनुहुने मान्य सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुनुहुने मान्य सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने स्वर नसुनिएकोले भर्खरै यो सम्मानित सभामा अध्यक्षज्यूबाट प्रस्तुत नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। भर्खर यो सम्मानित थाँक्रे गाउँपालिकाको 11औं गाउँसभाबाट प्रस्तावित नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा भइसकेको छ। यहाँ सबैमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो सम्मानित 11औं गाउँसभामा थाँक्रे गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक प्रस्तुत गर्न हुनको लागि गाउँपालिकाका आदरणीय उपाध्यक्षलाई म अनुमति दिन्छु।
अगाडिबाट अन्त आयो ठिक छ। प्रस्तावना ठाकरे गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय सरकार तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 2028 को उपधारा 2 बमोजिम थाक्रे गाउँपालिकाको गाउँ सभाले यो विधेयक बनाएको छ। यो आर्थिक विधेयक 2079 पास गर्नको निम्ति म यस सभामा पेश गर्दछु। धन्यवाद उपाध्यक्षज्यू। भर्खरै थागरी गाउँपालिकाको 11औं गाउँसभामा उपाध्यक्षज्यूबाट प्रस्तावित आर्थिक विधेयक 2079 त्यो सम्बन्धित सभा समक्षमा निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। भर्खरै उपाध्यक्षज्यूबाट प्रस्तावित आर्थिक विधेयक 2079 त्यो सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा नहुने सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा नहुने सदस्यले हुन्छ भन्नुहोस्। यो विधेयकको पक्षमा नहुने सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा नहुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएकोले वास्तव भर्खरै यो सम्मानित थाली गाउँपालिकाको 11औं गाउँसभाको प्रस्तुत यो आर्थिक विधेयक 2079 सर्वसम्मतिले पास भएको घोषणा गर्दछु। अब यो सम्मानित थाली गाउँपालिकाको 11औं गाउँसभामा विनियोजन विधेयक 2079 प्रस्तुत गरिदिनु हुनका लागि थाली गाउँपालिकाको उपाध्यक्षलाई समय प्रदान गर्छु। विनियोजन विधेयक ठाकरे गाउँपालिका धादिङको आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको आर्थिक 2079-80 को प्रस्तावना ठाकरे गाउँपालिका धादिङको आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजित गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 2029 को उपधारा 2 बमोजिम थाक्रे गाउँपालिका धादिङको गाउँ सभाले यो विधेयक बनाएको छ। एक संक्षिप्त यो विधेयक पारित गर्नको निमित्त यस सभाका सभाध्यक्ष समक्ष यो पेश गर्दछु। धन्यवाद उपाध्यक्षज्यू। भर्खरै उपाध्यक्षज्यूबाट प्रस्तुत यो सम्मानित थागरी गाउँपालिका 11औं सभामा प्रस्तुत गाउँसभामा प्रस्तुत विनियोजन विधेयक म यो सम्मानित सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यो विधेयकको पक्षमा नहुने सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा नहुने सदस्यले हुन्न भन्नुहोस्। भर्खरै यो सम्मानित थागरी गाउँपालिकाको 11औं सभामा आदरणीय उपाध्यक्षबाट प्रस्तुत विनियोजन विधेयकको पक्षमा नहुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा नहुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा भर्खरै सम्मानित थागरी गाउँपालिकाको 11औं सभामा उपाध्यक्षबाट प्रस्तुत विनियोजन विधेयक सर्वसम्मत रूपले पारित भएको घोषणा गर्दछु।
अब म थाँक्रे गाउँपालिकाको 11औं गाउँसभामा आर्थिक वर्ष 2079-80 को थाँक्रे गाउँपालिकामा सञ्चालित बजेट वक्तव्य प्रस्तुत गर्न हुनको लागि योजनाहरूको बजेट वक्तव्य प्रस्तुत गर्न हुनको लागि थाँक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्षलाई समय प्रदान गर्छु। श्री गाउँसभाका अध्यक्षज्यू एवं गाउँपालिकाका अध्यक्षज्यू, गाउँसभाका मान्य सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू एवं कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, आज हामीहरू थाँक्रे गाउँपालिकाको दोस्रो गाउँसभाको पहिलो अधिवेशनमा उपस्थित भएका छौँ। आजको यस गरिमामय सभामा उपस्थित सबैलाई हार्दिक अभिवादनसहित स्वागत गर्दछु। यस ऐतिहासिक अवसरमा नेपालको राजनैतिक परिवर्तनका लागि इतिहासमा नै पहिलो पटक 10 वर्षे महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र विभिन्न आन्दोलनको जगमा संविधान सभाबाट जारी नेपालको जनमुखी संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा शान्ति, सुरक्षा, सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता, दिगो विकास र समृद्धिको आकांक्षा पूरा गर्न सङ्घ, प्रदेश र स्थानीय तहको गठन भई स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई पहिलो कार्यकालको कार्य सञ्चालनको दौडानमा छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा सहकार्यता, समन्वय, सह अस्तित्वबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्न हामी सबैको साझा दायित्व हो। यही राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाँक्रे, सुखी थाँक्रेवासी बनाउने लक्ष्य लिएका छौँ। देशको दिगो विकास, जनताको हक अधिकारको रक्षा गर्दै जनमुखी र जनपक्षीय काम गर्ने प्रतिबद्धताका साथ अबको विजय यात्रा थाँक्रे गाउँपालिकाको विकास, समृद्धि, रोजगारी र सुशासनको सुनिश्चितता भन्ने थाँक्रेको लक्ष्यलाई यस गरिमामय सभामा पेश गर्न चाहन्छु। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, लैङ्गिक समानता, लोकतन्त्र, गणतन्त्र, संविधान, समावेशिता, सङ्घीयता, पहिचान र वर्ग सङ्घर्षको पक्षमा र शासकीय स्वरूप परिवर्तनसँग लड्ने सामन्तवाद, पुँजीपति दलालको विरुद्धमा लड्दा आफ्नो अमूल्य ज्यान आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते तथा अपाङ्ग भई कष्टकर जीवन बिताइरहनु हुने सम्पूर्ण सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पहिलो गाउँसभाका पदाधिकारीहरूबाट प्राप्त अनुभव तथा ज्ञान हस्तान्तरण तथा मार्गदर्शनका लागि आभार व्यक्त गर्दछु। निर्वाचन पछिको पहिलो अधिवेशन सम्पन्न गर्न राय सुझाव सहित सहयोग गर्नुहुने जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार र विभिन्न विषयगत विज्ञहरू तथा सरोकारवालाहरू सबैमा हार्दिक धन्यवाद सहित आगामी दिनमा पूर्ण रूपमा सहयोग निरन्तरताको अपेक्षा गर्दछु। संविधानको उल्लेखित
राज्यको निर्देशन सिद्धान्त, सङ्घीय आर्थिक नीति, प्रदेश सरकारको नीति, दिगो विकासको लक्ष्य तथा पालिकावासीको आवश्यकता आधारित एकीकृत तथा आवधिक पालिका विकास योजना, विषयगत क्षेत्र विज्ञ तथा सरोकारवाला संस्थाहरूको सुझाव, वर्तमान परिस्थितिको मूल्याङ्कन र उपलब्ध सीमित स्रोत साधनको आधारमा व्यवस्थासँगै नागरिकको अवस्था बदल्ने यो बजेट तयार पारिएको छ। जनचाहनालाई सम्बोधन गर्ने क्रममा सीमित बजेटबाट असीमित मागहरू सम्बोधन गर्नु अवश्य पनि सहज र जनअपेक्षा अनुरूप माग पूरा गर्न सहज छैन। तथापि गाउँपालिकाको वर्तमान आवश्यकता र दीर्घकालीन विकास लक्ष्य पूरा गर्न दिगो विकासको टेवा पुग्ने र पालिकावासीको जीवन स्तरमा प्रत्यक्ष सरोकार राख्ने प्राकृतिक योजनाहरू एवं रोजगारी सिर्जना गर्न सक्ने योजनाहरूलाई प्राथमिकतामा राखी बजेट विनियोजित गरेको छु। आदरणीय सभा अध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा निम्न दस्तावेजहरूलाई आधार मानेर गरेको छु। नेपालको संविधान, 2 स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जित, 3 स्थानीय सरकार सञ्चालन ऐन 2074, 4 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, 5 अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, 6 सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति कानुन र मापदण्डहरू, 7 सङ्घीय सरकार, प्रदेश सरकार तथा ठाकरे गाउँपालिकाको अधिकार विकास योजनाहरू, 8 गाउँपालिकाको आन्तरिक स्रोत, 9 टोल बस्ती ओडा कार्यालय तथा विषयगत समितिहरूबाट प्राथमिक निर्धारण भइआएको योजना तथा कार्यक्रमहरू, 10 गाउँपालिकाको आन्तरिक स्रोत साधन, 11 सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरू, 12 विभिन्न साझेदार संस्थाहरूसँग भएका सहकार्यको प्रतिबद्धता आदि, 13 सङ्घीय तथा प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन। आदरणीय सभाध्यक्षज्यू, म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य, प्राथमिकता तथा आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। उद्देश्यहरू: 1 एकीकृत गाउँपालिका विकास योजना बमोजिम भौतिक पूर्वाधारको विकास गर्ने, 2 दिगो विकास लक्ष्यहरू पूरा गर्ने, 3 शिक्षा, स्वास्थ्य तथा सामाजिक कल्याणमा गाउँपालिकाको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्ने, 4 चुस्त दुरुस्त प्रभावकारी सेवा मार्फत सुशासन, पारदर्शिता र मितव्ययितामा आधारित गाउँपालिका निर्माण गर्ने, 5 मौलिक हकको रूपमा रहेको घाँस, बाँस, कपास तथा आधारभूत स्वास्थ्य सेवा लगायतको आवश्यकताको परिपूर्ति गर्ने, 6 रोजगारी सिर्जना तथा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, 7 उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गर्दै सन्तुलित र न्यायोचित वितरण गर्ने। प्राथमिकता विषयहरू: 1 आर्थिक विकास तथा गरिबी निवारण प्रत्यक्ष योगदान पुर्याउने, 2 उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, 3 जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढ्ने, 4 द्वन्द्व पीडित, बेपत्ता तथा शहीदको परिवारहरूलाई उचित व्यवस्थापन गर्ने, 5 भूकम्पले क्षतिग्रस्त भएका र राज्यबाट सुविधा नपाएका जनताको आवास निर्माणमा आवश्यक सहयोग गर्ने, 6 स्थानीय सहभागिता जुट्ने स्वयंसेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने, 7 स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग गर्ने,
8 महिला बालबालिका तथा पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने। 10 दिगो विकास वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने। 11 भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने। 12 स्थानीय वडा भेला तथा कार्यपालिकाले निर्धारण गरेका अन्य विषयहरू। आदरणीय सभाध्यक्षज्यू, अब म चालु आबको हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु आब 2078-79 को मिति 2079 3/9 गतेसम्मको आम्दानी तथा खर्चको यथार्थ विवरण यस प्रकार रहेको छ। चालु शीर्षकमा 45,92,11,000 रुपैयाँ विनियोजन भएकोमा 30,39,60,000 खर्च भएको छ। यो खर्च रकम कुल विनियोजनको 66% हुन आउँछ। पुँजीगत शीर्षकमा 59,41,84,84,000 विनियोजित भएकोमा 28,31,34,000 खर्च भएको छ। यो खर्च रकम कुल विनियोजनको 48% हुन आउँछ। समग्र आम्दानी खर्च शीर्षकमा विनियोजन भएको कुल रकमको खर्च हालसम्म 56% रहेको छ। चालु आबको मिति 2079 3/9 गतेसम्मको प्रगति समीक्षा देह बमोजिम रहेको छ। गाउँपालिका भित्रका मुख्य सडक 11 वटै वडामा रहेका वडा स्तरीय गौरवका सडकहरूमा यातायात सेवा वर्षैभरि सञ्चालन गरी आम नागरिकलाई आवतजावत गर्न सहज बनाउने लक्ष्यका साथ गाउँपालिकाको स्थापनादेखि नै सञ्चालन गरिएका सडक स्तर उन्नति कार्य अन्तर्गत चालु आबका लागि विनियोजन भई सञ्चालनमा रहेका योजनाबाट हालसम्म भौतिक प्रगतितर्फ ढलान 711 मिटर र 52 किलोमिटर ग्राभेल कार्य सम्पन्न भइसकेको छ। यसैगरी नयाँ ट्र्याक निर्माणतर्फ 5500 मिटर कार्य सम्पन्न भइसकेको छ। यस अवधिमा 6300 मिटर पक्की नाला निर्माण भएको छ। 7 वटा कजवे र 71 वटा हिम पाइप सहितको पक्की कल्भर्ट निर्माण भएको छ। 1800 मिटर भन्दा बढी आरसीसी कुलो निर्माण सम्पन्न भइसकेको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। गाउँपालिका क्षेत्रभित्र सेफ हाउस लगायत 32 वटा सामुदायिक भवनको निर्माण सम्पन्न भइसकेको छ। यसैगरी केही वडा कार्यालयहरूको भवन तथा गाउँपालिका भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसैगरी चालु आबमा मठ मन्दिर गुम्बा मद्रसा लगायतका सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू 22 वटा सम्पन्न भइसकेको छ। आदरणीय सभाध्यक्ष महोदय, अब म यस गाउँपालिकाको आगामी आब 2079-80 को कुल आय र विषयमा क्षेत्रमा विनियोजन गरिएको अनुमानित विवरण यस सम्मानित सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। अब 2069-80 को अनुमानित आय विवरण प्रस्तुत गर्दछु। क केन्द्रीय सरकारबाट वित्तीय समानीकरण अनुदान रु 17,77,00,000। ख प्रदेश सरकार तर्फबाट वित्तीय समानीकरण अनुदान रु 1,78,88,000। ग
केन्द्रीय सरकारबाट सशक्त अनुदान रु 20 करोड 79 लाख। घ प्रदेश सरकारबाट सशक्त अनुदान रु 2 करोड 86 लाख 86 हजार। ङ केन्द्रीय सरकारको राजस्व बाँडफाँडबाट रु 9 करोड 79 लाख 82 हजार। च प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 2 करोड 15 लाख 80 हजार। छ केन्द्रीय समपूरक अनुदान रु 70 लाख र विशेष अनुदान रु 2 करोड 70 लाख। ज प्रदेश समपूरक अनुदान रु 2 करोड 79 लाख 70 हजार। झ आन्तरिक राजस्व र गत वर्षको आले अनुमानित रकम रु 28 करोड 71 लाख 5 हजार। य अन्य आय जिल्ला समन्वय समिति रु 2 करोड। अब म 2079-80 को व्यय विवरण पेश गर्दछु। जम्मा बजेट 92 करोड 28 लाख 11 हजार मध्ये आर्थिक विकास तर्फ रु 8 करोड 19 लाख 40 हजार, सामाजिक विकास तर्फ रु 32 करोड 29 लाख 60 हजार, पूर्वाधार विकास तर्फ रु 39 करोड 36 लाख 16 हजार, कार्यालय तर्फ प्रशासनिक तर्फ रु 9 करोड 50 लाख र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र तर्फ रु 2 करोड 92 लाख 95 हजार विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, आगामी आर्थिक वर्ष 2079-80 को लागि विनियोजन गरिएको कुल बजेट रु 92 करोड 28 लाख 11 हजार रुपैयाँको क्षेत्रगत विवरण गर्दछु। क आर्थिक विकास 8 करोड 19 लाख 40 हजार। एक कृषि 5 करोड 15 लाख 40 हजार। 2 उद्योग 1 करोड 18 लाख। 3 पर्यटन 63 लाख। 4 सहकारी 6 लाख 50 हजार। 5 सिंचाई 1 करोड 16 लाख 50 हजार। ख सामाजिक विकास तर्फ 1 शिक्षा सामाजिक विकास तर्फ 32 करोड 29 लाख 60 हजार। 1 शिक्षा 19 करोड 38 लाख 60 हजार। स्वास्थ्य 2 स्वास्थ्य 5 करोड 43 लाख। 3 खानेपानी तथा सरसफाई 3 करोड 21 लाख 50 हजार। 4 लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण 1 करोड 7 लाख। 5 युवा तथा खेलकुद 1 करोड 16 लाख। सामाजिक सुरक्षा तथा संरक्षण 95 लाख 50 हजार। श्रम तथा रोजगारी 1 करोड 8 लाख। ग पूर्वाधार विकास तर्फ 39 करोड 36 लाख 16 हजार। 1 यातायात पूर्वाधार 24 करोड 68 लाख 93 हजार। 2 भवन आवास तथा सहकारी विकास 11 करोड 63 लाख 28 हजार। 3 ऊर्जा 38 लाख। 4 सम्पादन पूर्वाधार 2 करोड 65 लाख 95 हजार। घ सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 2 करोड 92 लाख 95 हजार। 1 विपद व्यवस्थापन 1 करोड 34 लाख 95 हजार। 2 शान्ति तथा सुव्यवस्था 43 लाख 50 हजार। 3 कानुन तथा न्याय 45 लाख। 4 तथ्याङ्क प्रणाली 26 लाख।
5. गरिबी निवारण 43,50,000। कार्यालय सञ्चालनतर्फ प्रशासनिक 9,50,00,000। 1. कार्यालय सञ्चालक तथा प्रशासनिक खर्च 9,50,00,000। 92,38,11,000। आदरणीय सभा अध्यक्ष महोदय, अन्त्यमा चालु आबको हालसम्मको आय व्ययको विवरण, गाउँपालिकाको कार्यालय र वडा कार्यालयबाट भएका आयोजनागत विनियोजन एवं संशोधन समेत आय व्ययको संशोधित अनुमान, आगामी आर्थिक वर्षको विषय क्षेत्रगत आयोजनागत बजेटको अनुमानित विवरण समेटिएको आर्थिक योजना पुस्तिका छिटै सार्वजनिक गरिनेछ। प्रस्तुत बजेट तर्जुमा हेर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने गाउँपालिका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, गाउँसभा सदस्यज्यू, विज्ञ महानुभावहरू, राजनीतिक ज्यूहरू लगायत सम्पूर्ण थाक्रेवासी दाजुभाइ तथा दिदीबहिनी एवं अहोरात्र खटिने कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। म यस अब 2079-80 को आय व्यय यस सभाका सभाध्यक्ष सामु पेश गर्दछु। धन्यवाद अध्यक्षज्यू। भर्खरै थागरी गाउँपालिकाको 11औं सम्मानित सभामा प्रस्तुत थागरी गाउँपालिकाको आर्थिक वर्ष 79-80 को वास्तविक आय व्यय विवरण बजेट यो सम्मानित सभा समक्ष प्रस्तुत भइसकेको छ। यो सम्मानित सभा समक्ष म यो बजेट निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। भर्खरै थागरी गाउँपालिकाको उपाध्यक्षबाट प्रस्तुत सम्मानित थागरी गाउँपालिकाको 11औं गाउँसभामा प्रस्तुत थागरी गाउँपालिकाको आर्थिक वर्ष 79-80 को वास्तविक आय र व्यय सहितको बजेट यो सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। यो बजेटको पक्षमा हुने सम्पूर्ण सदस्यहरूले हुन्छ भन्नुहोस्। यो बजेटको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। भर्खरै सम्मानित सभा समक्ष उपाध्यक्ष प्रस्तुत गर्नुभएको थागरी गाउँपालिकाको 11औं गाउँसभामा आर्थिक वर्ष 79-80 को वास्तविक आय र व्यय सम्बन्धी सङ्कलित बजेटको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्। त्यसको विपक्षमा रहनुहुने सदस्यहरूले हुन्न भन्नुहोस्। त्यसको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यो बजेटको विपक्षमा रहनुहुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएकोले भर्खरै यो सम्मानित थागरी गाउँपालिकाको 11औं गाउँसभामा प्रस्तावित आर्थिक वर्ष 2079-80 को वास्तविक आय व्यय सम्बन्धी बजेट सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म त्यो थागरी गाउँपालिकामा त्यो संविधानले दिएको अधिकार, स्थानीय सरकार संस्थाको ऐनले दिएको अधिकार प्रयोग गरी गाउँपालिकाले पास गर्नुपर्ने न्यायिक समिति जो हिजो गाउँ कार्यपालिका बैठकमा प्रस्ताव भएर निर्णय भएको छ, त्यो प्रस्तावित न्यायिक समितिको नाम त्यो थागरी गाउँपालिकाको 11औं गाउँसभामा प्रस्ताव गरिदिनु हुनका लागि थागरी गाउँपालिकाको उपाध्यक्षलाई समय प्रदान गर्छु। यस सभाका सभाध्यक्षको अनुमतिमा यस थागरी गाउँपालिकामा थागरी गाउँपालिकाको न्याय समिति गठनको लागि निम्नानुसार सदस्य रहने गरी प्रस्ताव पेश गर्दछु। उपाध्यक्ष संयोजक रहने व्यवस्था भएको छ। यसै गरी सदस्य सेतीमाया तमाङ, सदस्य राजकुमार गुरुङ। भर्खरै यो सम्बन्धित सभा समक्ष उपाध्यक्षले पेश गर्नुभएको न्यायिक समितिको प्रस्तावित नामहरू
म यो सभा समक्ष निर्णय प्रस्तुत गर्न गइरहेको छु। त्यसको पक्षमा रहनु उनीहरूले हुन्छ भन्नुहोस्, त्यो पक्षमा रहनु उनीहरूले हुन्न भन्नुहोस्। प्रस्तावित नामहरू संयोजक महेन्द्रबहादुर थापा कानुन वैधानिक व्यवस्था छ। त्यो सँगै सदस्यहरूमा सेतीमाया तामाङ र सदस्य राजकुमार गुरुङको पक्षमा रहनु सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा रहनु सदस्यले हुन्न भन्नुहोस्। हुन्न भने स्वर नसुनिएको हुँदा भर्खरै सभा समक्ष प्रस्तुत प्रस्तावित नामहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सम्पूर्ण नागरिक गाउँपालिका 11औं गाउँसभामा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सङ्घ संस्था लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैमा यो गाउँसभा सम्पन्न गर्नको लागि नीति, कार्यक्रम, बजेट, विनियोजन विधेयक, आर्थिक विधेयक, न्यायपालिका सम्बन्धी विधेयक, सबै विधेयकमा यहाँहरूको सहयोगको आभार धन्यवाद ज्ञापन गर्दै यो बजेट, यो नीति, यो कार्यक्रम समृद्ध खाद्य सुखी खाद्यवासी बनाउने मूल आधार स्तम्भ भएको हुँदा यसको सफल कार्यान्वयनको लागि यहाँ सबैको महत्त्वपूर्ण भूमिका हुनेछ। हामी सबैको साझा खाद्य हो भन्ने अपलब्ध महसुस गराउने गरी यो आर्थिक वर्षमा हाम्रा आयोजना हामीले तयार गरेका कार्यक्रमहरू, हाम्रा बजेटहरू, विनियोजन भएका योजनाहरू सबैलाई सही कार्यान्वयन सहित सुशासनको प्रत्याभूति, सफल प्रत्याभूति दिने गरी यो आर्थिक वर्ष सम्पन्न हुनेछ भन्ने आशा र विश्वास सहित हामीले बनाएका योजनाहरू सही समयमा कार्यान्वयन हुनेछन्, त्यही अनुसारका योजनाहरू बन्नेछन् भन्ने विश्वास सहित यहाँ सबैमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै नागरिक गाउँपालिकाको 11औं गाउँसभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।